sayang tungga pul kami yang kemana nebali sarva bombay payiye kami si mahakali prakriti ka koti koti sampada ko achala miharu karaga tari sutantara achala jnana bhumi shanti bhumi tarai pahar himala akhanda yo pyaro hamro matri bhumi nepala bahu jati bhasha dharma sanskriti chandi shala agragami rashtra bhanyo jaya jaya nepala स्वागत मन्तव्य दिनको लागि नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री कुशल आलय मगर ज्यूलाई स्टेजमा निम्त्याउँछु। नेपाल विमोचन 2080 संयुक्त विमोचन कार्यक्रमका अध्यक्ष नेपाल मगर संघ सम्पर्क समन्वय समितिका अध्यक्ष सविता बहादुर भुटमगर ज्यू त्यसैगरी आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका महासचिव टेक नामदले मगरज्यू त्यस्तै गरी आजका विशेष अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका उपमहासचिव प्रवक्ता तथा सहप्रवक्ता तथा नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्र समिति हाम्रो मुख्य संगठन सम्पर्क समन्वय समितिका अध्यक्ष हमराज खपाङ्गे मगरज्यू लगायत यहाँ रहनुहुने सम्पूर्ण जिल्ला सम्पर्क समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका शुभचिन्तक सेलिब्रेटी आफन्त लगायत हाम्रो यो निमन्त्रण स्वीकार गरेर पाल्नुहुने सबै सबैमा नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट र संयुक्त विमोचन कार्यक्रमको आयोजकको तर्फबाट स्वीकार्नुहोस् म कुशल आलय मगरको तर्फबाट पनि झोलले जेदो सिमी पाउ मगर आदि अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम त म नेपालका प्रथम सहित क्याप्टेन लखन थापाप्रति थापा मगरप्रति म हार्दिक श्रोता सुमनमा व्यक्त गर्न चाहन्छु। हाम्रो भित्तेपात्र विमोचन 2080 विमोचनको लागि सहयोग पुर्याउनु हुने र विमोचनका संयोजक सम्पर्क समन्वय केन्द्र समितिका संयोजक ज्यू श्री कृष्ण आले मगर र नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सचिव हाम्रो सचिव सन्तोष थापा मगरज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको मेरो व्यक्तिगत तर्फबाट 2080 हार्दिक सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न म चाहन्छु। यो आउँदो सालमा सम्पूर्ण जिल्ला सम्पर्कका साथीहरू र सबै सबैमा उत्तरोत्तर प्रगति कामना फरोस् फरोस् भन्ने कुराहरू म यहाँलाई चाहिँ म अवगत गराउँछु। त्यसै गरी सम्पूर्ण साथीहरूलाई म हाम्रो ओखलढुङ्गाको बारेमा पनि म केही कुराहरू यहाँलाई म राख्ने अनुमति चाहन्छु। हामीले भित्तेपात्रो विमोचनको कार्यक्रमहरू हामीले ल्याउँदा जुनसुकै वर्ष पनि हाम्रो वार्षिक कार्यक्रमहरू हामीले पहिले हाम्रो तय भइसकेको हुन्छ र प्रथम हामीले देउसी भैलो र वनभोज लगायत सम्पूर्ण कार्यक्रमहरू हामीले पहिले तय भइसकेको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले देउसी भैलो हामी जहिले पनि हामी लक्ष्मी पूजाको दिन हामी गर्नेछौँ भने वनभोज योभन्दा विगत योभन्दा हामीले 79 सालमा हाम्रो वनभोज केही समय जुधेकोले गर्दाखेरि
मैले त्यतिखेर पनि मैले हाम्रो क्यालेन्डरमै हाम्रो चाहिँ मिति तय भइसकेको छ भनेर मैले जानकारी गराएको थिएँ र आज पनि मैले सुरुमै तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने आउँदो 80 सालको फागुन 19 गते हामीले वनभोजको चाहिँ हामीले आयोजन गरेका छौँ त्यतिखेर चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ नजुदाइदिनु हुन म आग्रह गर्दछु हाम्रो ओखलढुङ्गाको बारेमा मैले के सूचना गरेँ सम्पूर्ण साथीहरू आइदिनु हो हाम्रो यो सङ्गीत विमोचन कार्यक्रममा सम्पूर्ण सहभागी नभएता पनि हामीलाई माया गरेर सम्पूर्ण साथीहरू विभिन्न कार्यक्रमहरू छोडेर यहाँ आइदिनु हो आइदिनु र यस कार्यक्रमलाई कार्यक्रममा पालन हुने सम्पूर्ण यस नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव लगायत उपमहासचिव लगायत सम्पूर्ण भातृ सङ्गठनका सम्पर्क समन्वय केन्द्र समिति लगायत सम्पूर्ण जिल्ला सम्पर्क समितिका अध्यक्ष लगायत प्राधिकारी साथीहरू र सम्पूर्ण यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई आइदिनु भएकोमा स्वागत गर्न चाहन्छौँ स्वागतम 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 धन्यवाद जय मगरा धन्यवाद श्री कुशल आले मगरज्यू उहाँले स्वागत मन्तव्यसहित आफ्नो जिल्लाको वार्षिक योजना विवरणसहित यहाँहरूलाई सूचित गरेर जानुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ त्यसै गरी अब कार्यक्रमलाई ढिलो नगरिकन आजको मुख्य कार्यक्रम विमोचन क्यालेन्डर विमोचनको लागि प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई क्यालेन्डर एक एउटा क्यालेन्डर लिएर अनि त्यसपछि त्यसमा हाम्रो संयोजकजीले सहयोग गर्नुहुन्छ एक एउटा क्यालेन्डर लिएर हस्ताक्षरसहित विमोचन गरिदिनु भन हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरूबाट यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु अब आफ्नो शुभकामना मन्तव्य दिन हुनको लागि हामीसँग वक्ताहरू छैन हामी अहिले 3 मात्र वक्ताहरू राख्यौँ त्यसकारण आफ्नो शुभकामना मन्तव्य दिन हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय उपमहासचिव सहप्रवक्ता नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तन अध्यक्ष एवं सल्लाहकार श्री होमराज खपाकी मगरज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कृपया ताली अहिले यो नयाँ आउँदै गरेको नयाँ वर्ष 2080 पाउन अवसरमा यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु भोलिबाट हामी नयाँ वर्षमा टेक्दैछौँ यो विमोचन गर्दै गर्दाखेरि अघि नै हाम्रो स्वागत मन्तव्यको क्रममा हाम्रा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्षले भनिसक्नुभयो हामीले विगतका दिनमा वैशाख 1 जहिले पनि रामेछाप काठमाडौँ सम्पर्क समितिको वनभोज कार्यक्रममा हामीले यो विमोचन कार्यक्रम गर्थ्यौँ तर बिचमा अलिकति अरूको कार्यक्रमलाई डिस्टर्बेन्स भयो कि भन्ने किसिमको आफ्नै महसुस उहाँले भनेको त होइन तर हाम्रो सम्पर्क समन्वय केन्द्र समितिले आफै महसुस गरेर हामी आफै आफ्नै ढङ्गले चाहिँ फरक समयमा हामी विमोचन गर्छौँ भन्ने ढङ्गले जुन किसिमको यो नयाँ किसिमको थालनी गर्नुभयो विशेष गरी म सम्पर्क समिति समन्वय समितिलाई धन्यवाद दिन चाहन्छु आज छुट्टी पनि छैन आज अफिसहरू चलिराखेको छ आज सबैको आफ्नै काममा पनि व्यस्त छन् तथापि यो समयमा तपाईँहरूले आफ्नो समय महत्त्वपूर्ण समय छुट्याएर आजको यो विमोचन कार्यक्रममा आउनुभयो तपाईँहरूलाई म धन्यवाद तथा बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु
मुखपत्र हामीले विशेष गरी यो भित्ते पात्र लामो समय देखि प्रकाशन गर्दै आइरहेका छौ हामीले गर्ने थुप्रै कार्यक्रमहरु मध्येको एउटा कार्यक्रम भित्र पर्ने यो महत्त्वपूर्ण कार्यक्रम हो यो महत्त्वपूर्ण कार्यक्रमको आज विमोचन भएको छ यो भित्तामा झुन्ड्याउनको लागि मात्रै हामीले यो चाहिँ प्रकाशन गरेका छैनौ यो हामीले गते हेर्नको लागि मात्रै हामीले यो प्रकाशन गरेका छैनौ यो मगर भित्ते पात्रले हाम्रो मगरको सन्देश बोकेको हुन्छ छ हाम्रा हरेक कार्यक्रमहरु हरेक तिथिमितिहरु हरेक गतिविधिहरु सबै कुरालाई हामीले यो भित्ते पात्रमा समेटेका छौ सबै कुरा त समेट्न सकेका छैनौ तथापि मुख्य कार्यक्रमहरुलाई हामीले यो भित्ते पात्र मार्फत समेट्ने गरेका छौ र मैले म आफै पनि सम्पर्क समन्वय केन्द्र समितिमा बस्दाखेरि लामो समयसम्म मेहनत गरेर दुःख गरेर यसरी नै गर्थ्यौ तर अहिले नयाँ टिमले बेलैमा अझ कहिले कहिले त हाम्रो कार्यकालको बेलामा त यो भित्ते पात्र प्रकाशन चाहिँ हुने विमोचन चाहिँ दुई चार पीस आइपुग्ने तर पात्र नआउँथ्यो के समय लाग्थ्यो तर अहिले सबै चाहिँ तपाईहरुको मेहनतबाट ठ्याक्कै समयमा राम्रै ढंगले तपाईहरुले प्रकाशन गरेर ल्याइ पुर्याउनु भएको छ सबै टिमलाई म बधाई दिन चाहन्छु यो आर्थिक संकटको बेलामा मैले त सोचे थिए भित्ते पात्र मगर भित्ते पात्र प्रकाशन हुँदैछ त्यसको लागि एउटा शुभकामना अथवा विज्ञापन दिनु पर्यो निवर्तमान अध्यक्ष ज्यू भनेर फोन गर्नुभयो हाम्रो चाहिँ सचिव ज्यूले दीपक थापाले अहिले पछिल्लो चरणमा यो राष्ट्रको देशको आर्थिक संकटको कारणले गर्दाखेरि अहिले आर्थिक धामाडोल छ चौपट्ट छ भद्रगोल छ व्यापार व्यवसायहरू ठप्प छन् सटरहरू भाडा तिर्न नसकेर मान्छेहरू सानातिना व्यवसाय गर्नेहरू भागिरहेका छन् ठुल्ठुला उद्योग धन्दाहरू चाहिँ घाटामा गइराखेको छ फाइनान्सहरू भागिराखेको छ ब्याङ्कहरूले पैसा दिन निक्षेपकर्ताहरूको पैसा दिन नसकिरहेको स्थिति छ यस्तो डामाडोल स्थितिमा विज्ञापन दाता खोजेर हामीले यो विज्ञापन सहितको चाहिँ मगर भित्ते पात्र प्रकाशन गर्ने जमर्को जुन किसिमको छ अत्यन्तै सराहनीय छ र तपाईँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु यो एउटा निरन्तरताको लागि मात्रै निरन्तरता होइन हामीले विगतको इतिहासलाई विगतको दिनबाट पाठ सिक्ने भविष्यको दिनहरूलाई परिकल्पना गर्ने र वर्तमानमा हामीले सङ्घर्ष गर्ने अहिले विगतका केही इतिहासका केही कुराहरूलाई पाठ सिकेर र भविष्यको कुराहरूलाई हामीले मनन गरेको छ जुन किसिमको गतिविधिहरू हामीले सञ्चालन गरिराखेका छौँ यो गतिविधि भोलिको दिनमा इतिहास हुनेछ र त्यो गतिविधिलाई स्वर्णिम अक्षरले लेख्ने खालको बनाउनु पर्नेछ जुन किसिमको यो गतिविधि विशेष गरी सम्पर्क समितिहरू जिल्ला समितिहरूबाट चाहिँ भइराखेका छ र विशेष गरी समन्वय समितिबाट चाहिँ गतिविधिहरूलाई निरन्तरता दिइराखेको छ यस बारेमा म निवर्तमान अध्यक्षको हैसियतले मैले बाहिर बसेर हेर्दाखेरि पनि गर्वका साथ मैले भन्ने गरेको छु मैले जुन संस्थामा बसेर काम गरेँ लामो समय बिताएँ जुन संस्थामा बसेर मैले एउटा आफ्नो ऊर्जा खर्चेँ आज मैले बाहिर बसेर पनि गर्व गर्ने लायकको कार्यक्रमहरू गतिविधिहरू भइराखेको छ भनेर मैले अरूसँग भन्दै हिँड्ने गरेको छु त्यस बारेमा म आज यहाँ उभिएर बोल्दै गर्दाखेरि तपाईँहरूले गरेको गतिविधि तपाईँहरूले गरेको कार्यक्रम मेरो जत्तिकै मैले ठानेको छु त्यसैले फेरि पनि आगामी दिनमा तपाईँहरूको यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्न सकोस् र यहाँ धेरै विषयवस्तुहरू छन् अहिले राष्ट्रिय राजनीतिको कुरा मैले अघि जोडे आर्थिक सङ्कटको कुरा हामी मगर समुदायहरू हामीले हाम्रो समुदाय र हाम्रो संस्थाको निम्ति मात्रै हामीले समय हाम्रो ऊर्जाहरू खर्चिराखेका छैनौँ यहाँ आउनुहुने सम्पूर्ण हाम्रा चाहिँ विभिन्न पदीय हैसियतमा बस्नुहुने साथीहरू बाह्य क्षेत्रमा पनि अन्यत्र क्षेत्रमा पनि आफआफ्नो हैसियतमा आफआफ्नो एउटा चाहिँ कार्यक्षेत्रमा विशेषता प्रदान गरिराख्नु भएको छ समय दिइराख्नु भएको छ त्यस कारणले जुन क्षेत्रमा जुन ठाउँमा तपाईँले आफ्नो यो मगर सङ्घ बाहेक पनि समय दिइराख्नु भएको छ त्यसमा आफ्नो दक्षता यसै गरी प्रस्तुत गर्नुहोस् तपाईँहरू एक दिन सफल हुने नै छ
तर हामी हाम्रो मगर संघलाई चाहिँ निरन्तर समय दिने हाम्रो मगर संघमा चाहिँ नेताको रूपमा अब्बल हुने तर बाहिरी क्षेत्रमा चाहिँ फेरि हामी कमजोर हुने हुनु हुँदैन अहिले हामीले हेरिराखेका छौ बाहिरी क्षेत्रमा यी धर्मको विषयमा वाद विवाद उब्जाउने पनि ती बाहिरका मान्छेहरू छन् गैर मगरै छन् गैर जनजाति छन् राजनीतिमा विभिन्न किसिमको फण्डाहरू ल्याउने पनि ती गैर जनजाति नै छन् अनि अहिले विभिन्न स्क्यान्डलहरूबाट चर्चित भएर अगाडि आउनेहरू पनि तिनीहरू छन् त्यसकारणले हामीले पनि अब के गर्नुपर्छ हाम्रो संस्थामा त हाम्रो समुदायको हाम्रो गतिविधिमा त हामी छँदैछौँ तर योभन्दा बाहिर पनि हामीले जुन ठाउँमा हामी छौँ जुन ठाउँमा हामीले हाम्रो चाहिँ त्यहाँ इन्भल्भ छ त्यहाँ चाहिँ हामीले पनि आफ्नो सशक्त भूमिका र आफ्नो पहिचान स्थापित हुने खालको चाहिँ गतिविधिहरूमा पनि लाग्नुपर्छ आर्थिक सङ्कट छ विशेष गरी हाम्रो समुदायमा अहिले त पछिल्लो चरणमा धेरै सामूहिक लगानी र सहकार्य सहकारिताको भावनाहरू चाहिँ निर्माण भएको छ तर त्योभन्दा अझै पनि हामीले चाहिँ हाम्रो मगर समुदायको बिचमा एकता भएर आर्थिक रूपमा चाहिँ अझै पनि राम्रो गतिविधिहरू गर्न सकिरहेको छैन त्यसैले सबैजनाले यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने हो शिक्षा क्षेत्रको कुरा राजनीतिको कुरा नेपाल मगर सङ्घ केन्द्रीय समितिले उठाएका पाँच चार खम्बे नीति जसमा यो चाहिँ शिक्षा त्यसपछि आर्थिक राजनीतिक सामाजिक अभियान लगायतका कुराहरू छन् त्यो कुराहरूमा हामीले चाहिँ ध्यान दिँदै फेरि पनि हाम्रो संस्थालाई हाम्रो समुदायको हितको निम्ति तपाईँ हामी एकजुट भएर लाग्नै पर्छ भन्दै भोलि वैशाख एक गते नयाँ वर्ष आउँदैछ र नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिको वनभोज कार्यक्रम भेटघाट कार्यक्रम चोभारमा हुँदैछ म पनि रामेछाप जिल्लाकै भएको नाताले म पनि त्यही सम्पर्क समितिबाटै आएको नाताले सम्पर्क समन्वय समिति हुँदै केन्द्रीय समितिमा आएको हुनाले मैले उहाँहरूको थोरै अलिकति विज्ञापन गरेँ यहाँहरू सबै सबैलाई भनिदिनुहोस् है भन्नुभएको छ अध्यक्षज्यूले अध्यक्षज्यूको मार्फत सम्पर्क समितिको अध्यक्ष हरियाले ज्यू मार्फत उहाँको सन्देश तपाईँहरूलाई मैले सुनाएँ यहाँ उपस्थित सबैलाई भोलि चोभारमा सबैलाई चुले निम्तो सम्पर्क समन्वय समितिका सबै पदाधिकारी र सदस्यज्यूहरूलाई र जिल्ला सम्पर्कको चाहिँ सबै सबैलाई चाहिँ चुले निम्तो भन्ने किसिमका आएको छ मैले यहाँहरूलाई सुनाइदिएँ र फेरि पनि यो अलिकति यो चाहिँ पात्रको विषयमा सबै हेर त पाइया छैन के कसो त्रुटिहरू के छ यो विषयमा त सबै कुराहरू अलिकति हेर्न पाइएन तथापि एउटा सल्लाह चाहिँ म के दिन चाहन्छु भने यो पात्रमा एउटा अलिकति पहिलादेखि नै प्रयास भएकै हो हामीले सकेनौँ एउटा नाम मात्रै भए पनि एउटा लिपि चाहिँ हाल्नु पाएन कि माथिल्लो एउटा लाइनमा चाहिँ कम्तीमा पनि एउटा लिपि हाम्रो मगरको लिपि हाल्नु पाएन कि अझ राम्रो सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने मेरो सुझाव छ अरू त सबै राम्रै छ विज्ञापनहरू अड्डेकै छन् कार्यक्रमहरू गतिविधिहरू राम्रै भएकै छन् अब फोटाहरू पनि राम्रा राम्रामा झिलिक झिलिक फोटोहरू आएकै छ र जिल्लाको सबै गतिविधिहरूको फोटो अटाउन सकिएको छैन तथापि सबै फोटोहरू अटाउन त अब मुखपत्रहरू अरू चाहिँ निकाल्नु पर्ला डायरीहरू निकाल्नु पर्ला त्यस कारणले जे जति गर्नुभएको छ यसमा सबै राम्रो छ भन्दै यहाँहरूको यो जुन किसिमको प्रयासलाई फेरि पनि मनैदेखि चाहिँ हृदयदेखि नै धन्यवाद भन्दै बधाई दिँदै फेरि पनि यो आउँदै गरेको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु हस्त नमस्ते जोडले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति र पोखरडुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा प्रकाशित क्यालेन्डर विमोचन कार्यक्रमका सभा अध्यक्षज्यू कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व महासचिव तथा सहप्रवक्ताज्यू नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू यस्तै कार्यक्रमका अतिथि मगर चलचित्र कर्मी सङ्घका अध्यक्षज्यू सम्पूर्ण सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू
सम्पूर्ण समन्वय जिल्ला बाचो पाल्नु हुने सम्पूर्ण जिल्लाका अध्यक्ष ज्यूहरू पदाधिकारी ज्यूहरू सदस्य ज्यूहरू यहाँहरू सबैलाई म नेपाल मगर संघ केन्द्रीय समितिको महासचिव भएको हैसियतले सिङ्गो नेपाल मगर संघ केन्द्रीय समिति तर्फबाट जेदो झोले सिमिङ पाउ साथै मगरत अभिवादन गर्न चाहन्छु स्वीकार गर्नुहोला। सर्वप्रथम त नेपाल मगर संघ केन्द्रीय समितिको यो मूल घरमा यो क्यालेन्डर विमोचन गर्ने कार्यक्रमलाई नेपाल मगर संघ केन्द्रीय समितिलाई अभिभावक सम्झेर आतिथ्यताका लागि चाहिँ निमन्त्रणा गर्नुभयो। प्रमुख अतिथि को क्षेत्रबाट शुभकामना मन्तव्य राख्ने सबै महत्त्वपूर्ण यो अवसर प्रदान गर्नुभयो। यो अर्थमा पनि म आयोजक कमिटीलाई सिङ्गो केन्द्रीय समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। केन्द्रीय समितिले लिएका नीति कार्यक्रमहरूलाई सहकार्य गर्दै सहयोग गर्दै र आफ्नो साङ्गठनिक आफ्ना पनि नीति कार्यक्रमहरू यहाँहरूका होलान् ती सबै पूर्ण होस्, समग्रमा मगर समुदायलाई समृद्ध मगर समाज बनाउन तपाईँ हामी सफल बनाऊ बन्नेछौँ। यही म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज बिहान नेपाल मगर संघ केन्द्रीय समितिका हाम्रा सह अध्यक्ष गङ्गा थापा मगरज्यूको ममतामयी आमाको निधन भएको आज पाँचौँ दिनको पुण्यतिथिमा उहाँहरूको क्रियापुत्री चोखिने कार्यक्रम थियो। म त्यो कार्यक्रममा बिहानैबाट एउटा संस्थाको सह अध्यक्षज्यूको घरमा दुःख पर्दै गर्दाखेरि एउटा जिम्मेवार व्यक्ति चाँडै पुग्नुपर्छ भन्ने सोचेर म बिहानै उहाँको ठाउँमा पुगेँ। संयोगले त्यो क्रियापुत्री चोखाउने क्रममा चाहिँ गुरुआमाबाट चाहिँ प्रवचन सुनाउने सुन्ने एउटा चाहिँ कार्यक्रम रहेछ। म्याग्दी जिल्लामा जन्मिनु भएकी अर्थात् मगर कुलबाटै जन्मिएकी पुन मगरकी छोरी हुनुहुँदो रहेछ उहाँ। उहाँ चाहिँ यो के अरे गुरुआमा बनेको झन्डै 14 वर्ष जति चाहिँ पुगिसकेको रहेछ र बौद्ध के अरे बुद्धलोजीमा चाहिँ उहाँले मास्टर्स सकाएर पिएचडी गर्ने के अरे पिएचडी गर्दै हुनुहुँदो रहेछ। उहाँलाई भेटेर साह्रै खुसी पनि लाग्यो। त्यसपछि उहाँले प्रवचनमा राखेका कुराहरू मैले आफूले समेट्न सकेँ, कति मैले चाहिँ आफूले ग्रहण गर्न सकेँ, त्यो के अरे प्रवचनमा उहाँले राख्नुभएको कुरालाई मैले यहाँनिर राख्दाखेरि अझै विषयवस्तुलाई अझ प्रकाश पार्न अझ सहज हुन्छ कि भन्ने मानेर छोटकरीमा उहाँले राखेका के अरे प्रवचनमा सिकाइएका सद्बुद्धिका कुराहरू म संक्षिप्तमा यहाँहरूमा चाहिँ राख्ने अनुरोध चाहन्छु। उहाँले के अरे प्रवचन दिँदै गर्दाखेरि आफ्नो बुवा आमाहरूप्रति जो हामीले यो संस्कार अर्थात् यो कर्म अर्थात् यो चाहिँ कर्मकाण्ड संस्कार गरिरहेका छौँ, यो हामी किन गर्दैछौँ, किन आवश्यक छ भन्ने कुरालाई नै प्रस्ट्याउन उहाँले चाहिँ बुद्ध दर्शनका कुराहरू चाहिँ राख्दै उहाँले भन्नुभयो। बुद्ध दर्शनमा चतुर्य ब्रह्म विहार अर्थ चाहिँ चारवटा के अरे चार सत्य कुराहरूको चाहिँ एउटा ब्रह्म विहार हुन्छ भन्न भन्दै एउटा चाहिँ पहिलो नम्बरको मैत्री ब्रह्म विहार, त्यसपछिको दोस्रो भनेको करुणा, तेस्रो भनेको मुदिता र चाहिँ चौथो भनेको उपेक्षा। अनि यसलाई उहाँले कसरी प्रस्ट्याउनु भयो भन्न भन्दाखेरि बुवा आमाहरू आफ्नो सन्तानहरूका लागि आफ्ना बालबच्चाहरूका लागि चाहिँ यति ठुलो उहाँहरूको चाहिँ मुटु हुन्छ अरे अर्थात् यति ठुलो उहाँहरूको चाहिँ आस्था विचार हुन्छ अरे कि आफ्नो बालबच्चाहरूलाई चाहे आफू भोको रहन परे पनि चाहे आफू
रातमा अनिन्द्रा हुनु परे पनि चाहिँ आफू जस्तो सुखै चाहिँ दुखी हुन परे पनि त्यो सबै कुराहरू चाहिँ लुकाएर आफ्नो बालबच्चाहरूलाई चाहिँ माया गर्ने जिम्मेवारी बोध गराउने र चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ हुर्काउने ज्ञान बुद्धिहरू दिने त्यस्तो खालको चाहिँ जिम्मेवारी आमा बुवाहरूमा हुन्छ। यस्तो खालको जिम्मेवारी आमा बुवाहरू बाहेक अरू कसैमा पनि हुँदैन भनेर उहाँलाई चाहिँ त्यो मैत्री ब्रह्मविहारको बारेमा बुझाउनु हो। त्यसपछि अर्को करुणा, करुणा चाहिँ अरूको के अरे सबैलाई जस्तो आफ्ना बालबच्चाहरू जति छन् होइन कसैलाई लालापाखा नगरिकन अर्थात् छोराछोरी भन्न नभनिकन समान व्यवहारले चाहिँ आफ्ना बालबच्चाहरूलाई चाहिँ लालन पोषण गराउने पढाउने लेखाउने हुर्काउने त्यस्तो खालको चाहिँ जिम्मेवारी बाबा आमाहरूले चाहिँ पुरा गर्नुहुन्छ भनेर चाहिँ करुणाको बारेमा प्रस्ताव हो। र अर्को मुदिता, मुदिता भनेको यस्तो चाहिँ रहेछ आफ्नो बालबच्चाहरू सफल भयो भने खुसी भयो भने अर्थात् कुनै युद्धमा गए युद्ध जिते भने परीक्षामा पास भयो भने अर्थात् सफल भयो भने ती बुवा आमा यति खुसी हुन्छन् र यति खुसी हुन्छन् अर्थात् ती बुवा आमाहरूले प्राप्त गरेको खुसी अरूहरू कसैले पनि गर्दैन रे। जस्तो एउटा छिमेकीको साथी टप के अरे मानस एसयुमा चाहिँ नेपाल टप भएर पास गर्नुभयो अनि छिमेकीको साथी अर्थात् ऊ के अरे छिमेकी देखावटी रूपमा खुसी भए चाहिँ त हुन्छ अरे तर चाहिँ त्यो उसको बुवा जतिको खुसी चाहिँ अरूलाई चाहिँ हुँदैन अरे। त्यस्तो खालको चाहिँ खुसी के अरे मुदिता ब्रह्मविहारभित्र पर्दछ। यो पनि आमा बुवाहरूले मात्रै गर्न सक्दछन् भनेको चाहिँ गर्नु। त्यसपछिको अर्को चाहिँ उपेक्षा, ब्रह्मविहार भन्नु भनेको चाहिँ जस्तो सुकै रिजल्ट आए पनि स्वीकार्ने। जस्तो आफ्नो छोरा राम्रो भयो भने पनि स्वीकार्ने र राम्रो भएन अर्थात् काम लाग्ने भएन प्रगति गर्न सकेन भने पनि छोरै हो भने चाहिँ त्यसलाई सहर्ष स्वीकार्ने हेला होचो नगर्ने त्यस्तो खालको चाहिँ उपेक्षा ब्रह्मविहार पनि बुवा आमाहरूमा चाहिँ हुन्छ। यी सबै त्यो चारवटा ब्रह्मविहारहरूलाई उहाँले पालना गरेर अनि हामीहरूलाई चाहिँ हुर्काउनु भएको हुन्छ र बुवा आमाहरूको चाहिँ त्यो हुर्काउने कर्म कतिखेरसम्म हुन्छ अरे भन्नु भन्दाखेरि चाहिँ जबसम्म हामी छोराछोरीहरूको घरजम हुँदैन विवाह हुँदैन तबसम्म उहाँहरूको चाहिँ जिम्मेवारी हुन्छ अरे। त्यसपछि छोराछोरीहरूको बिहेवारी भइसकेपछि अब छोराछोरीहरू आफै चाहिँ बुवा भयो भने अनि बुवा आमाहरूको चाहिँ अब मैले गर्ने कर्म चाहिँ अब पुरा भयो अब चाहिँ किनकि मेरो छोरो अर्थात् मेरी छोरीहरू पनि बुवा आमा भइसके भनेर चाहिँ उहाँहरूको जिम्मेवारी चाहिँ पुरा हुन्छ अरे। भनेपछि अनि उहाँले इक्जाम्पल दिनुभयो बुद्ध दर्शनमा के भनिन्छ अरे भन्नु भन्दाखेरि समुद्रमा यति धेरै अथाह पानी छ बरु त्यो समुद्रमा भएको पानीलाई लिटरका हिसाबले अर्थात् ट्याङ्करका हिसाबले नाप्न सकेला जोख्न सकेला तर चाहिँ बुवा आमाले लगाएको रे के अरे त्यो गुण कहिल्यै पनि न नाप्न सकिन्छ न चाहिँ तिर्न सकिन्छ। त्यसैले बुवा आमाहरू नै हाम्रा असली चाहिँ देवता हुन् अर्थात् भगवान् भनेका नै बुवा आमा हुन्। त्यसैले बुवा आमाहरूलाई चाहिँ जान अन्जानमा चाहिँ उहाँलाई दुःख दिने छुट पुर्याउने कर्महरूले कहिले पनि गर्नुहुन्न भन्नु भन्दै उहाँले चाहिँ आफ्ना आमा बुवाहरूप्रति तपाईँहरूले गर्ने कर्तव्य बोध गराउनको लागि चाहिँ उहाँले एउटा प्रवचन गर्नुभयो। यो नेपाल महर्षण केन्द्रीय समितिको यो घरलाई सबै तपाईँ हामी सबैले मूलघर भन्न चाहिँ भन्छौँ। अब नेपाल महर्षण केन्द्रीय समितिले आफू चाहिँ अभिभावक भएर काम गर्दै गर्दाखेरि चाहिँ नेपाल महर्षण केन्द्रीय समितिलाई अभिभावक मान्ने भारतीय सङ्गठनहरूलाई प्रदेश समितिहरूलाई वैदेशिक शाखाहरूलाई जिल्ला समितिहरूलाई त्यो अघि गुरुआमाले भनिएको जस्तो त्यो चाहिँ चार वर्ण विहार
अनुसारको चाहिँ कर्म गर्न सकिराको छ कि छैन त भनेर यतापट्टि पनि नेपाल मगर संघ केन्द्र समितिले सोच्नु पर्ने जस आजको म त्यो प्रवचन सुनेर त्यो खालको ममा एक खालको त्यो ज्ञान ममा चाहिँ आयो अनि अब यहाँहरूले जो चाहिँ गरिराख्नु भएको छ आफू चाहिँ सम्पर्क समन्वय समिति मार्फत जो सेवा गरिराख्नु भएको छ जो चाहिँ कर्म चाहिँ गरिराख्नु भएको छ त्यो कर्मलाई पनि त्यो अघि भनिएका चार ब्रह्मविहार अनुसारका चाहिँ कामहरू भएका छैनन् छन् कि छैनन् त भनेर चाहिँ तपाईँ हामीले यसो यसलाई चाहिँ मध्यनजर गरियो भने पहिलो नम्बरको चाहिँ मैत्री ब्रह्मविहार अन्तर्गत त्यो मैत्री ब्रह्मविहार अन्तर्गत सम्पर्क समन्वयले अरू भाइचारा भातृ सङ्गठनहरूसँग मैत्री भावना गरेको छ कि छैन मित्रता भावना गरेको छ कि छैन त्यस्तै गरिकन माउ सङ्गठनसँग मैत्री भावना चाहिँ गरेको छ कि छैन भन्दै हेर्दै गर्दाखेरि अस्ति नेपाल मगर सङ्घ केन्द्रीय समितिको 41 औं स्थापना दिवस केन्द्र के अरे काठमाडौँमा आयोजना चाहिँ गर्नुपर्दछ यतिखेर केन्द्रीय समितिले आफैले चाहिँ गर्नु के अरे हामी जिल्ला केन्द्रित हुने भएको कारणले गर्दाखेरि केन्द्रीय समितिले आयोजना गर्न नसक्ने भयो भातृ सङ्गठनहरू मिलेर चाहिँ यो कार्यक्रम चाहिँ गर्न पर्यो भनेर हामीले निर्णय गर्यौँ अनि निर्णय गरिसकेपछि त्यो खालको चाहिँ सरसल्लाह पनि भयो र अन्य भातृ सङ्गठन केन्द्रीय समितिका चाहिँ पदाधिकारी सदस्यज्यूहरू काठमाडौँ केन्द्रित भन्दा बाहिर आफ्नो जिल्लामा बढी भएको कारणले गर्दाखेरि उहाँहरूबाट अलि गर्न सकिन्न कि भन्ने कुरो आइसकेपछि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले गर्न सक्छ भनेर हामीले चाहिँ सम्पर्क समन्वय केन्द्रीय समितिलाई ल तपाईँहरूको जिम्मामा आयो अब तपाईँहरूले गर्नुहोस् भनेर हामीले उहाँ हाम्रो अध्यक्षज्यू लगायत यहाँहरूलाई हामीले चाहिँ अनुरोध गर्यौँ अनि त्यतिखेर अध्यक्षज्यूले के भन्नुभयो भन्नु भन्दाखेरि जति भातृ सङ्गठनहरू चाहिँ हामी छौँ हामी सबै भातृ सङ्गठनहरूको अहिलेसम्म जो बनेको हाम्रो सम्बन्ध छ यदि हामी नै अगाडि बढेर यो फागुन 15 चाहिँ सम्पर्क र समन्वय केन्द्रीय समिति आयोजक बनेर चाहिँ कार्यक्रम गर्न नसकिने कुरो चाहिँ होइन हामी गर्न सक्छौँ तर हामीले चाहिँ यसरी गऱ्यौँ भने अरू हाम्रा भातृ सङ्गठन भाइचारा दाजुभाइहरूसँग चाहिँ अलिकति हाम्रो सम्बन्ध बिग्रन सक्छ त्यसैले कि संयुक्त रूपमा गर्ने हो भने त्यो खालको पहल गरौँ होइन भनेदेखि चाहिँ सम्पर्क र समन्वयले मात्रै हामी चाहिँ आयोजक बन्दैनौँ बरु एउटा भातृ सङ्गठनलाई अलिकति काखी च्याप्यौँ अर्कालाई चाहिँ पाखा लगायो भन्ने पनि सन्देश बाहिर जान्छ हो चाहिँ त्यसो गर्नुभन्दा केन्द्रीय समितिको मूल चाहिँ नेतृत्व बाहिर गए पनि जो काठमाडौँमा रहनुहुन्छ उहाँकै अध्यक्षतामा केन्द्रीय समितिले नै कार्यक्रम गरोस् बरु त्यो कार्यक्रम कहाँ गर्ने हो कुनै हलमा गर्ने हो भने त्यहाँ कति खर्च लाग्छ कतै बाहिर पार्टी प्यालेसतिर अर्थात् कतै ठुलो चौरतिर गर्ने हो भने पनि जस त्यहाँ उठ्ने खर्चहरू बरु हामी सबै उठाउन सक्छौँ हामी चाहिँ बिहोर्न सक्छौँ तर चाहिँ हामी आफै आयोजक बन्दाखेरि अरू हाम्रा भातृ सङ्गठनहरूसँगको सम्बन्ध बिग्रन सक्छ हामी भातृ सङ्गठनहरूसँगको अहिलेसम्म भएको सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ त्यसैले यो जिम्मेवारी हामीले नदिनु छ हजुर भन्ने चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्दै गरेको त्यो याद त्यो त्यतिखेरको कुराले मैले आज सम्झेँ अरूसँग चाहिँ रहेको सम्बन्धलाई चाहिँ अझ झन् बढी सुमधुर बनाउँदै जानुपर्छ अझ के अरे मैत्री भावना चाहिँ हामीले चाहिँ बढाउँदै लगाउनुपर्छ ताकि अरू कसैलाई चाहिँ के भन्छ रिसाउन हालेर अरू कसैलाई कसैको प्रगतिप्रति चाहिँ आँखी गरेर अर्थात् चाहिँ अरू कसैलाई चाहिँ अवहेलना गरेर चाहिँ त्यस्तो खालको चाहिँ व्यवहार गरिनुहुन्न त्यो गुण चाहिँ आमा बुवाहरूसँग हुन्छ त्यो आमा बुवाहरूसँग भएको गुण चाहिँ छोराछोरीहरूले पनि ग्रहण गर्नुपर्छ भनेर भनिएको आजको चाहिँ त्यो ज्ञान ठ्याक्कै सम्पर्क समन्वयसँग रहेको अर्थात् चाहिँ जो हाम्रो अध्यक्षजीले भन्नुभएको कुरालाई चाहिँ सम्झँदै
यो कुरामा चाहिँ यहाँहरुले जो सोच बनाउनु भयो त्यो प्रति पनि म यहाँहरु प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र चाहिँ यहाँहरु बाटो पनि मैले एउटा ज्ञान लिने एउटा असाध्यै महत्त्वपूर्ण अवसर प्राप्त गरे त्यसैले पनि यहाँहरु प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु त्यसपछि अर्को जो चाहिँ के करुणा बरु बिहार छ त्यो चाहिँ करुणा बरु बिहार अन्तर्गत चाहिँ अरुको दुःखमा सहयोग गर्ने हैन सुख बाँड्ने दुःख पनि बाँड्ने जो यो यो खालको चाहिँ भावना सम्पर्क सम्बन्ध समितिमा अति यति राम्रो छ कि हरेक चाहिँ सुखहरुमा जस्तो यहाँहरुले चाहिँ अलग-अलग पिकनिकहरु चाहिँ गर्नुहुन्छ त्यो चाहिँ पिकनिकहरुमा चाहिँ प्राय काठमाडौँमा जति पनि जिल्ला सम्पर्क सम्बन्ध समितिका चाहिँ साथीहरु हुनुहुन्छ सबै एकै जिल्लाका पदाधिकारीज्यूहरुले यहाँहरुले चाहिँ निम्तो गर्नुहुन्छ बोलाउनुहुन्छ त्यस्तो कार्यक्रममा पनि गइसकेपछि फेरि त्यहाँनिर त्यो खर्चलाई अलिकति सहज होस् भन्नको लागि चाहिँ यहाँहरु सबैले चाहिँ तामासाही रूपमा चाहिँ खर्च उठाउनुहुन्छ सहयोग गर्नुहुन्छ यो पनि आफैमा चाहिँ करुणा मैत्री बर्मन बिहार भित्र पर्दछ यो खालको कर्महरु पनि यहाँहरुले गरिराख्नु भएको छ त्यसपछि अनि अर्को चाहिँ मोदीता बर्मन बिहार अन्तर्गत चाहिँ जे आफूले चाहिँ के ए हो कि अर्को चाहिँ उपेक्षा अन्तर्गत चाहिँ जे आफूलाई चाहिँ प्राप्त हुन्छ त्यसैमा खुसी हुने अर्थात यो भयो भने अर्थात यो मलाई चाहिँ चाहिन्छ नभएदेखि चाहिँ हुँदै हुन्न भन्ने खालको चाहिँ जो चाहिँ स्वभावभन्दा अलिकति माथि उठेर जस्तो इक्जाम दिने मान्छे पास पनि हुनसक्छ फेल पनि हुनसक्छ पहाडमा चढ्ने मान्छे शिखरमा पुग्न पनि सक्छ के अरे नपुग्न पनि सक्छ जे चाहिँ नतिजा आउँछ रिजल्ट आउँछ त्यसैलाई स्वीकार्ने नआत्तिने नमात्तिने भन्ने चाहिँ जो भनिएको छ त्यो अन्तर्गतको चाहिँ हामीले यो के अरे सम्पर्क समन्वय समितिमा म यसरी चाहिँ जब नेपाल महसुस केन्द्रीय समितिको महासचिवमा आएपछि करिब यो चाहिँ एक वर्षको बिचमा निरन्तर यहाँहरूसँग चाहिँ जोडिएको छु यहाँहरूको धेरै जिल्लाहरूको अधिवेशनमा पनि गएको छु अर्थात् यहाँहरूको केन्द्रीय समितिको अधिवेशनमा पनि म गएँ अहिलेसम्म यो अधिवेशन अर्थात् महाधिवेशनहरूमा सकेको चाहिँ ठुलो पद आफूले लिने त्यसपछि त्यो आफूले प्राप्त गरेको पदलाई एउटा मान प्रतिष्ठाको रूपमा चाहिँ लिने तर चाहिँ काम चाहिँ फुटेको पनि नगर्ने त्यस्तो खालको चाहिँ धेरै अधिवेशनहरूमा चाहिँ देखिन्छ तर चाहिँ यो यो खालको चाहिँ यो खालको परिणति मैले चाहिँ सम्पर्क सम्बन्धमा चाहिँ भेटिनँ ठुलै पद पनि जो पालो आउँछ पालो अनुसार चाहिँ एकचोटि अवश्य पुगिन्छ भन्ने चाहिँ नआत्तिने यहाँहरूको चाहिँ स्वभाव त्यसपछि होइन मैले चाहिँ आफूभन्दा अग्रजलाई चाहिँ मैले क्रस गर्नु हुन्न भन्ने खालको चाहिँ त्यो महान त्यो त्यो खालको चाहिँ स्वभाव यस्तो खालको चाहिँ यो खालको चाहिँ कर्म सम्पर्क सम्पर्क सम्बन्धले चाहिँ अहिलेसम्म त्यसलाई चाहिँ कायम राख्न सफल भइरहेको छ यो यहाँहरू प्रति यो यो जो खालको अभ्यास यहाँले चाहिँ गरिराख्नु भएको छ यो अर्थमा पनि मैले यहाँहरू सबैप्रति पनि म सल्युट गर्न चाहन्छु यहाँहरूप्रति चाहिँ सम्मान गर्न चाहन्छु मैले यो कुरो चाहिँ गरेँ यो मैले किन जोड्न खोजेको त भन्नु भन्दाखेरि चाहिँ जो मैले अघि नै भने बुवा आमाहरूमा हुने त्यो चार बर्म बिहार अनि आफू चाहिँ के भन्छ आफू पनि बुवा आमा भइसकेपछि बुवा आमाहरूबाट चाहिँ त्यो गुण चाहिँ सिक्नुपर्दछ र त्यसलाई आफूले चाहिँ पालना चाहिँ गर्नुपर्दछ भनेर भनिए जस्तै यहाँ चाहिँ अहिले चाहिँ यो हाम्रो नेपाल मगर सङ्घ र सम्पर्क समन्वय समिति बिच हामीले चाहिँ कम्पेयर गर्ने हो भनेदेखि चाहिँ नेपाल मगर सङ्घ आफैमा माउ सङ्गठन हो माउ सङ्गठनबाट भातृ सङ्गठनहरूले चाहिँ सिक्नुपर्ने तर यसपछि ठ्याक्कै मैले चाहिँ उल्टो नेपाल मगर सङ्घ केन्द्रीय समितिले सम्पर्क समन्वय समितिबाट चाहिँ यस्तो खालको चाहिँ गुणहरू चाहिँ सिक्नुपर्ने लिनुपर्ने त्यस्तो खालको चाहिँ परिस्थिति छ त्यो खालको चाहिँ मैले चाहिँ देखिरहेको छु त्यसैले पनि म सम्पर्क समन्वयप्रति आभार प्रकट गर्न चाहन्छु यहाँहरूले जो अहिलेसम्म आफ्नो मान इज्जत प्रतिष्ठा जोगाइराख्नु भएको छ यसलाई अझै चाहिँ अझ भाइट्समा चाहिँ पुर्याउँदै जानुहोस् यही म चाहिँ यहाँहरूलाई यो नयाँ वर्षको अवसरमा यही शुभकामना दिन चाहन्छु नेपाल मगर सङ्घले दिएको चार खम्बे नीति अन्तर्गत सामाजिक रूपमा हामी हाम्रा भाषा धर्म संस्कृति रीतिरिवाजहरूलाई चाहिँ संरक्षण सम्वर्धन पुस्तान्तरण गर्दै आर्थिक रूपमा समृद्धि हुँदै होइन राजनैतिक रूपमा पनि तपाईँ हामी त्यत्तिकै पावरफुल हुनुपर्छ त्यत्तिकै बलियो हुनुपर्छ त्यसैले यहाँहरू जहाँ जहाँ जुन जुन विचार आस्थालाई चाहिँ मन पारेर
पार्टी और मजे लागू बांसा तो पार्टी इधर पनी उन्हा कर्नो पने सभी खाने से अंतर संघर्ष और सही करने नेतृत्व में पुरुष टिकट ले आऊँ तेज पसी तो राज्य बांसा लीने सेवा सुविधा से हमरो समुदाय तत्व अगले से वितरण गणित हम लोग यो बंदा यो मांगे को बंदा वितरण गणित हम बुकियो बने और तो छिटो सेवा सुविधा रो हमले हमरो समाज रह जाए फर्काउन सक्छौ बाँड्न सक्छौ दिन सक्छौ त्यसैले यहाँहरुलाई चाहिँ आर्थिक समृद्धि सँगसँगै राजनीतिक के सामाजिक हाम्रो भाषा धर्म संस्कार संस्कृतिहरुलाई संरक्षण सम्बर्द्धन गर्ने काम सँगसँगै यहाँहरु चाहिँ राजनीतिमा पनि यहाँहरु चाहिँ लाग्नुस् सफल हुनुस् यही म यहाँहरुलाई चाहिँ शुभकामना दिन्छु त्यसैले एउटा विदेशीले त के साहसी हैन गोर्खालीहरु भनेर चाहिँ सिङ्गो अर्को चाहिँ देशलाई के रे देशको चाहिँ युद्ध चाहिँ जित्न सक्छ अर्थात चाहिँ प्रयोग गर्न सक्छ भने तब हामी भित्र भएको त्यो साहसलाई त्यो चाहिँ सूरवीर त्यो चाहिँ शक्तिलाई अब चाहिँ तपाईं हामीले चाहिँ हाम्रो समाजका लागि हैन हाम्रो समुदायका लागि अनि आफ्नो समाज आफ्नो समुदायलाई चाहिँ समृद्ध मगर समाज बनाइसकेपछि हाम्रो देशका लागि समग्रमा समृद्ध देश नेपाल बनाउनको लागि चाहिँ तपाईं हामी सबै अगाडि बढौं त्यही यहाँहरू सबैले चाहिँ चालेका यी सबै के अरे सबै खाले चाहिँ प्रयासहरू अथवा सबै खाले इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा होस् यही यो मैले शुभकामना मन्त्र दिँदै गर्दाखेरि पुनः अन्तिममा यहाँहरू सबैको चाहिँ सबै खाले इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा होस् यही शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद धन्यवाद आजका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका महासचिव श्री टेकबहादुर नामबाजी मगरज्यू उहाँले आफ्नो यो समसामयिक विषयमा हामीलाई दिशानिर्देश गरेर जानुभयो संगठनका कुराहरू र हामीले गर्नुपर्ने पालन गर्नुपर्ने तथा यो के संगठन के हो यसले कस्तो कार्यहरू गर्नुपर्छ र केन्द्रको नीति के छ अनि त्यो समेत प्रश्न पारेर गइदिनु भयो यहाँ महासचिवलाई धेरै धेरै धन्यवाद आफ्नो सार्गरिक भनाइको लागि शुभकामनाको लागि त्यस्तै अब भोलि 2080 साल वैशाख 1 गते आज हामी अन्तिम यो 78 सालको अन्तिम चैत महिना चैतको आज अन्तिम दिनमा छौँ पूर्वान्तरमा उत्तरार्धमा र नेपाल भोलि दुईवटा हाम्रो नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिको चुबारमा वनभोज कार्यक्रम रहेको छ यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा त्यस्तै नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिको पनि भोलि वनभोज कार्यक्रम रहेको छ त्रिभुवन पार्क थानकोटमा समय बिहान 11:30 बजेदेखि भएर भन्नुभएको छ अब ढिला नगरिकन म कार्यक्रम हामी अन्तिम चरणमा पुगिसकेका छौँ कार्यक्रमको त्यस्तै यो भित्ते पात्रो प्रकाशनको लागि रात दिन खटेर सहयोग गर्नुहुने र त्यस त्यो समितिमा रहेर काम गर्नुहुने नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको मगर भित्ते पात्रो प्रकाशन 2080 प्रकाशन समितिका संयोजक श्री कृष्णबहादुर आले मगरज्यू संयोजक सदस्य सञ्चार सचिव श्री रोमबहादुर थापा मगर दीपक त्यस्तै गण्डकी सदस्य गण्डकी प्रदेश सचिव श्री बुद्धिमाया पुन मगरज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पर्क समन्वय केन्द्रीय समिति नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको सिङ्गो केन्द्रीय समितिको तर्फबाट त्यस्तै नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको प्रकाशन समितिमा रहेर काम गर्नुभएका संयोजक सन्तोष थापा मगर सदस्यहरू पवित्र मगर हरिबहादुर आले मगर डिबी मगर सपुन आले मगर रामकुमारी मगर सन्तोष पूर्वछाने मगर लोकेन्द्र मगर लगायत सम्पूर्णमा हार्दिक धन्यवाद र यहाँहरूले सबैले तालीले चाहिँ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यस्तै आज यस कार्यक्रममा हामीलाई पानस अहिले जुन हामीले प्रमुख अतिथिज्यूबाट चाहिँ नि कार्यक्रमको उद्घाटन भयो पानसमा दियो बालेर बत्ती बालेर उद्घाटन भयो त्यो पानस चाहिँ हामीलाई उपलब्ध व्यक्तिगत रूपमा उपलब्ध गराइदिनु भएकोमा
भोजपुर नेपाल मगर संघ भोजपुर काठमाडौँ सम्पर्क समितिका अध्यक्ष रेख बहादुर मगर ज्यूलाई हार्दिक अनुरोध धन्यवाद ज्ञापन गर्दछु रेख बहादुर मगर ज्यू त्यस्तै अहिले हामीले नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर ज्यूको तस्बिरमा माल्यार्पण गरेर खादा ओढाएर प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरूले खादा ओढाएर चाहिँ सम्मान गरियो उहाँप्रति त्यो तस्बिर हामीलाई प्रदान गर्नुभएकोमा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष कुशल आले मगरज्यूलाई धेरै धेरै धन्यवाद सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु कृपया कुशल आले मगरज्यू अब कुनै पनि ढिला नगरिकन अब हामी अन्तिम चरणमा अब हामीसँग खालि अब हाम्रो यस कार्यक्रमका अध्यक्षज्यूले समापन गर्नुहुन्छ त्योभन्दा अगाडि यो सम्पूर्ण उपस्थितिमा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि यस नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्र समितिका उपाध्यक्ष एवं क्यालेन्डर भित्ते मगर भित्ते पात्र प्रकाशन समितिका संयोजक श्री कृष्णबहादुर आले मगरज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कृष्ण आले मगरज्यू नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति र ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको संयुक्त यो प्रकाशन तथा विमोचना कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने अध्यक्ष यस नेपाल मगर सङ्घको सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झविन्द्र पुन मगरज्यू यसै गरी प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव पेट नामजानी मगरज्यू मूल त यो अब के छ भने हाम्रो यो भित्ते पात्रमा अब धेरै भाषण धेरै भयो जस्तो लाग्यो होला भोक पनि लागिसक्यो यसलाई हामीले भित्र व्यवस्था गर्दा गर्दै हाम्रो यो कार्यक्रम पनि यस्तै हुन गयो प्राविधिक कारणले आज हामी गर्दैनौँ गर्दैनौँ भन्दा भन्दै एकदम हाम्रो चाहिँ दौडधुपले गर्दा गर्दा यो सबै हाम्रो प्रकाशन जति हामीले गरेका छौँ प्रकाशनको लागि दिएको छ अर्डर त्यो अर्डर हाम्रो सम्पूर्ण आइसकेको छ जुन हाम्रो यो समितिले निर्णय गरेअनुसार यसमा अब यो अहिले खाजा खाएर जानु होला भोग लाग्यो भने एकैछिन चाहिँ मेरो एउटा दुई चारवटा शब्द सुनिदिनु होला अब यो मुख्यतः विज्ञापन दिएर यो क्यालेन्डर प्रकाशन गर्नको लागि विज्ञापन दिएर सहयोग गर्नुहुने यति पनि थिएन कि म त्यहाँ बस्दाखेरिमा मैले एउटा फोन घुमाउँदाखेरि यहाँ यो क्यालेन्डरमै 12 पाना हाले भए पनि नहट्ने जस्तो थियो 12 पानामा थोरै हालेर राख्दा पनि थोरै राख्दा पनि नहट्ने जस्तो थियो तर पनि के भयो भने जुन अगाडि आयो त्यसलाई हामीले 3 पाना राख्ने भनेर हाम्रो समितिहरूले निर्णय गरेको थियो त्यो निर्णयअनुसार हामीले 3 पाना मात्रै तयार गऱ्यौँ किन अरू धेरै भत्ता हुन्छ भक्क हुने अब यता च्यातिक उता झन्डिने अब हावाले फाल्ने भयो भने हामी 3 पाना पहिल्यैदेखि हामीले यो यसलाई चाहिँ हामीले प्रकाशन गर्ने गरेका थियौँ यो अनुसार हामी गयौँ अगाडि बढ्यौँ र यसलाई विज्ञापन दिने दाताहरूलाई सबैभन्दा पहिला त मुरीमुरी धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूले यो संस्थालाई सम्झेर विज्ञापन त्यसै पैसा त्यसै दिनुभन्दा आर्थिक त्यसै दिनुभन्दा मेरो केही यो पेसाहरूलाई आफ्नो एउटा व्यक्तित्वहरूलाई अलिकति प्रचार गरेर यसलाई विज्ञापनको रूपमा प्रचार गरेर यो दिँदा मलाई राम्रो हुन्छ भनेर उहाँले यो सहयोग गर्नुभयो तर यो सहयोगको रूपमा हो यसको लागि चाहिँ हाम्रो प्रकाशन समिति साह्रै आभारी छौँ र यसलाई हामीले सफल हजुरहरूले सफल पारिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद र यसलाई फेरि पनि अर्को आगामी सालमा पनि योभन्दा बढी मात्रामा हजुरहरूले नै चासो राखेर यसलाई भित्रैदेखि आत्मादेखि नै राखेर यो एउटा मुखपत्र हो यसलाई हामीले अघि भर्खरै भन्नुभयो अघि वक्ताहरूले बोलिसक्नुभयो यो एउटाले के देखाउँछ अरे भन्दा क ख ग घ लेखेर पहिला लडाइँ गर्थे भन्थे पानैपछि पेजैपछि अब अहिले हाम्रो चाहिँ सबै कुरा चाहिँ हामीले हाल्नु सकेको छैन यसमा जो हालिदिउँ जो चाहिँ हाम्रो एक्टिभिटिजहरू हाम्रो चाहिँ गरेको जिल्लाहरूले गरेको उत्कृष्ट कार्यक्रमहरू थुप्रो थियो हामीले सिलेक्ट गर्न सकेनौँ र जति पनि हामीले जुन यो ब्यानर भएकोले हामीले सिलेक्ट गरेका छौँ जुन चाहिँ हाम्रो यो ब्यानरबाट बढी मात्रामा चाहिँ यो प्रकाश के अरे हाइलाइट आउनु भएको हुनाले यसलाई हामीले ब्यानरबाट राखेका छौँ यो हाम्रो चाहिँ गतिविधिहरू
Yo nepal mogor song sampur kusamai kende sampur kuda tinjana amro kari samiti tinjana leche ami kodera kasei leche artik bautik naitik ale duk bata kodera ale ale taer kare song es lai truki kwalti wae go wae yo se ami lai nai yo singo yo prakasi song ola dos tino ola es kulai satsa hani bani ola ola yeso kwaru pari rai sai bani ola suya sala tino ola यो गल्ती हुन्छ गल्तीमा चाहिँ अब हामी पनि मदन गर्दछौं अ धेरै अब धेरै नै छैन यो मैले अलिकति मैले यो प्रकाश पार्दिन खोजेको हो मैले त्यति हाम्रो जति पनि हाम्रो एउटा के छ भने अहिले भखरे हाम्रो यो भोजपुर काठमाडौँ सम्पर्क समिति र यो के भन्छ ओखल ढुङ्गा काठमाडौँ सम्पर्क समितिले भखर मासे जीले एउटा भन्नु भएको थियो प्रमोचन गुरुआमाको प्रवचन यो पनि हामी कहाँ पर्न आउँदै हामी केन्द्रीय समिति भएको हुनाले वहाँ जिल्ला समितिमा जिल्ला कार्य जिल्ला सम्पर्क समितिको 52-53 चाहिँ एउटा सदस्य भएको हुनाले भाइ आमालाई माया गर्नुपर्छ बाबाआमालाई माया गर्नुपर्छ छोराछोरीलाई माया यसै भइहाल्छ भन्ने कुरा हो गुरुआमाबाट प्रबन्ध सिकेर आउनु भएको भनेर भर्खरै मासेजीबाट चाहिँ यो हामीले पनि ग्रहण गर्यौँ अनि जति जाने छ त्यही हामीले पनि सोच्यौँ भने त्यही सोच्यौँ सुनौँ बुझौँ भोलि भरि भन्नुहोला यही हिसाब किताबले होला ल है केन्द्रीय समिति अलिक गरिब छ अरे गर्न सक्दैनन् हामी पनि केही हेल्प गरौँ भनेर यहाँ त्यही त यो सामाजिक रूपमा फेरि यो हामीले भात पकाएर खाने के गर्ने हिँड्ने आफ्नो घर हात लगेर राख्ने यो चाहिँ त्यो झोला स्कुल पुग्ने झोला कोही होइन यो जुन्न पनि दिन सकिन्छ हाम्रो चाहिँ सामाजिक कार्यको लागि दिने एउटा यो एउटा चाहिँ वस्तु हो यसलाई हामीले प्रयोग गर्न सकिन्छ तर यो संरक्षक कसले गर्दछ त भन्दा नेपाल मरोसँग सम्पर्क समय केन्द्रीय समितिले संरक्षण गरेर राख्नु होला है भनेर हाम्रो जिम्मामा हस्तान्तरण गरेको एउटा जानकारी जस्तो लाग्छ मलाई योलाई चाहिँ त्यो टोलीलाई उहाँहरूलाई धेरै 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 धन्यवाद र यहाँ अहिले हामी हुँदाहुँदै यहाँ धेरैले सहयोग भएको छ आफ्नो आफ्नो आत्मादेखि नै अब यहाँ एउटा हामीले भनिदिनु हुनु त पर्ने होइन हामी त्यहाँ थाहा पाएको कुरा यो सहयोगबाटै बनेको घरहरू सहयोगबाटै गरेको हामी तपाईँ हाम्रो सङ्गठन हो तब हाम्रै सङ्गठन माया गरेर नै माया बढ्दै जाने हो त्यस कारण हामीले एकादशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसेको त्यति मात्रै नभएर यो 22-23 चाहिँ अब के अरे अन्तर्राष्ट्रिय महासङ्घ यस्ताहरूमा माया खोसेर हामी माया जल्न फसेको मर सङ्गठन हो त्यस कारण हामी मायामा नफुटौँ सहयोग गरौँ एक आपसमा जे जति सकिन्छ र आत्मदिनी लागौँ र अर्कालाई चाहिँ अब अरूबाट आफूले चाहिँ भएको जाने कुरा राम्रो गुणगान सिकाउँ र नजाने कुरा सिकौँ यही भन्दै अब धेरै कुरा गऱ्यो भने यहाँ किन दिनैभरि भाषणको जस्तो कुरा हुन्छ अब भोक लागिसक्यो होला भोकको लागि चाहिँ हामी मेटाउने एउटा अलिकति एउटा औषध बनाइरहेको छ भित्र त्यसलाई ग्रहण गरेर जानु होला होइन त्यो ग्रहण गर्नु होला अब अरू चाहिँ तपाईँहरूले के छ योमा यसमा मैले अब यसको प्रकाशन गर्दाखेरिमा यो अरू अरू खासै खुसीले भएदेखि 5-6 गतेतिर निकाल्थ्यो होला र यो सबै हाम्रो हातमा एकदम मेरै जस्तो गरेर दौडेर हिँड्दाखेरिमा आज निकाल्न सकेको र यही हो र अब पनि यो 2079 साललाई भर्खरै अब पछाडि धकल्दै हामी 80 साललाई अँगाला मार्दै 80 सालले हामीले दिने आशीर्वाद शुभ समृद्धि सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति को कामना गर्दै आजलाई यो भित्तेपासको प्रकाशनको जे जस्तो गल्ती अथवा यहाँ भएको भए त्रुटि भएको भए क्षमाचना माग्दै अब धेरै कुरा त के गर्नु परेन अब भएसम्ममा अब पछि गर्ने गरौँला व्यक्तिगत छलफल गरेर अब धेरै समय पनि नलिउँ यो भन्दै म अहिलेलाई बिदा भएँ धन्यवाद जय मगरात जय नेपाल मगर सङ्घ सम्पर्क समिति धन्यवाद कल यो मगर भित्रीपात्रो प्रकाशन समितिका संयोजक एवं नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका उपाध्यक्ष श्री कृष्ण बहादुर आले मगरज्यूलाई
आफ्नो धन्यवाद मन्तव्य दिएर जानु भएकोमा जल नै जीवन हो भने हामी पानी बिना बाँच्न सक्दैनौ त्यसरी पिउने पानी व्यवस्थापन गर्दिनु भएकोमा दुई केस पिउने पानी व्यवस्थापन गर्दिनु भएकोमा हाम्रा केन्द्रीय सदस्य बहिनी एलिजिबा पुन मगर ज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौं कृपया तालीले जोरदार तालीले स्वागत गर्दिनु होला अब हामी कार्यक्रमको अन्त्यमा गइसकेका छौं यो उद्घोषण भन्ने कुरा आफैमा अप्ठ्यारो विषय पनि हो उद्घोषक हुन त्यसै सजिलो छैन उद्घोषक हुनलाई उद्घोषक यो पाँचवटा शब्दले बनेको हुन्छ रे उद्घोषक उ भने उत्कृष्ट आवाज भएको द भने दक्षता हासिल गरेको व्यक्ति घो भने घोषणा गर्ने व्यक्ति रे अनि त्यसपछि स भने सटीक जवाफ दिने व्यक्ति रे अनि त्यसपछि क भने कर्णप्रिय आवाज भएको व्यक्ति रे अब यो पाँचवटा गुण ममा छ छैन यहाँ चाहिँ मलाई थाहा भएन तर उद्घोषक हुन सजिलो चाहिँ वास्तवमा छैन त्यसकारण यो आजको कार्यक्रम सभ्य भव्य पार्नको लागि यहाँ सम्पूर्ण उपस्थित र हुनुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालनको क्रममा अथवा अतिथि आसन क्रम ग्रहणको क्रममा कुनै तलमाथि परेको भए मर्यादा क्रममा कुनै तलमाथि भई त्रुटि हुन गएको भए क्षमा याचना व्यक्त गर्दै अब आजको यस कार्यक्रम हामी समापन गर्न गर्दै जाँदैछौँ क्षमा याचना व्यक्त गर्दै यस कार्यक्रम समापन गरिदिनुहुन आजका कार्यक्रमका अध्यक्ष एदम नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झविन्द्र बहादुर पुन मगरज्यूलाई आग्रह गर्दै म उद्घोषक एवं सञ्चालक अधिवक्ता राजकुमार राणा मगर यहाँबाट ओझेल हुन चाहन्छु धन्यवाद साथै 2080 सालको यो हामी आज पूर्व उत्तरार्धमा छौँ पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू मगर भित्ते पात्र प्रकाशन 2080 संयुक्त विमोचन कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका आदरणीय महासचिवज्यू कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू निवर्तमान अध्यक्ष तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव सहप्रवक्ता हमराज खपाङजी मगरज्यू त्यसै गरी नेपाल सरकारका उपसचिव अहिले यहाँ काम विशेषले गर्दाखेरि बाहिर निस्किसक्नु भएको छ खिमराना मगरज्यू त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यू नेपाल सांस्कृतिक चलचित्र कर्मी सङ्घका आदरणीय अध्यक्षज्यू लगायत नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका पदाधिकारी तथा सदस्यज्यूहरू अन्य भारतीय सङ्गठनका जिल्ला सम्पर्क समितिका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारी तथा अन्य सदस्यज्यूहरूमा आज यो विमोचन कार्यक्रम 2080 सालको विमोचन कार्यक्रमलाई सम्पन्न गर्नका लागि उपस्थित हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट जेदो झोरले अभिवादन व्यक्त गर्न चाहन्छु सर्वप्रथम हामीले यो विगत वर्षहरूमा झैँ यसपालि पनि साङ्गठनिक गतिविधिलाई समेटेर एउटा मुखपत्रको रूपमा प्रकाशन गर्ने जमर्को यसपटक पनि गऱ्यौँ र हामीले यो निर्णय गर्दै गर्दाखेरि मलाई लाग्छ फागुनको 29 गते एउटा सचिवालय बैठक बसेर तीन सदस्य आदरणीय उपाध्यक्ष श्री कृष्णबहादुर आले मगर त्यसै गरी सङ्गठन सञ्चार सचिव दीपक थापा मगर र चार नम्बर प्रदेशको गण्डकी प्रदेशको सचिव श्री बुद्धिमाया पुन मगरज्यूको तिनजना सदस्य रहने गरी यो उपसमिति क्यालेन्डर प्रकाशन उपसमिति गठन गरियो र अघि कृष्णजीले भने जस्तै उहाँले अब एउटा बुलेट ट्रेनको स्पिडमा
उहाँले रात दिन नभनिकन खटेर निरन्तर रूपले आज यो प्रकाशन गर्नका लागि साथ र सहयोग माग्नु भयो यहाँलाई हामी चाहिँ सबैले साथ र सहयोग गर्यौँ र आज यो प्रकाशन गर्न सफल भयौँ त्यसका लागि हामी सबैलाई जो जसले हामीलाई साथ दिनुभयो उहाँहरूप्रति नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति हार्दिक आभार प्रकट गर्दछौँ र खास गरी अघि हाम्रो कृष्णजीले भन्नुभयो जस्तै यो हामीलाई यसपालि निकै गाह्रो थियो हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो आर्थिक सङ्कट निकै थियो हामीलाई चाहिँ स्पोन्सरहरू भेटाउन निकै गाह्रो थियो तर यसपालि हामीलाई एउटा होमस्टेमा हैसे गर्दै त्यो हाइभिजन कोलोनीका आदरणीय सञ्चालक श्री दिलबहादुर थापा मगरज्यूले हामीलाई एक शब्दमा हामीलाई तिमी तपाईँहरू अगाडि बढ्नुहोस् म छु त्यसको पछाडि भनेर एउटा हामीलाई ढाडस दिएकै कारणले हामी आज यो क्यालेन्डर समयमै प्रकाशन गर्न सफल भएका छौँ र उहाँलाई हाइभिजन कोलोनी हाइभिजन ट्रेनिङ इन्टरनेसनल प्राइभेट लिमिटेडलाई हामी सिङ्गो सङ्गठनको तर्फबाट फेरि पनि म धन्यवाद दिन चाहन्छु र अन्य विज्ञापनदाताहरू पनि यहाँ थुप्रै हुनुहुन्थ्यो हामीले चाहिँ यहाँ समेट्न धेरैलाई सकेनौँ अघि कृष्णजीले भन्नुभयो जस्तै विगत वर्षहरूमा हामीले एकदम रिक्वेस्ट गर्ने गरेका थियौँ र तर यसपालि हामीले फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै हामीले पहिला जसले ल्याउनु भयो उहाँहरूलाई चाहिँ दिउँ र विगतमा दिएका साथीहरूलाई पनि भरसक चाहिँ उहाँहरूलाई यसपालिलाई थाँतीमा राख्दै सकिन्छ भने चाहिँ अर्को पटकलाई भए पनि गरौँला भन्ने किसिमले त्यो फर्स्टमै आएका थिए कतिपय यता हामीले त्यो पनि सार्वजनिक गर्दा बित्तिकै चार पाँचवटा विज्ञापनहरू सुरुमै आएका थिए ती साथीहरूलाई पनि हामीले विगत अब वर्षहरूमा पनि गरिसकेको हुनाले अर्को पटकलाई समेट्ने गरी यसपालि त हजुरलाई चाहिँ स्थगित गऱ्यौँ भनेर उहाँहरूलाई चाहिँ कतिपय साथीहरूलाई चाहिँ हामीले मनायौँ र उहाँहरूलाई पनि हाम्रो भित्री मनदेखि अहिले हामीले चाहिँ क्यालेन्डरमा प्रकाशन गर्न नसके तापनि हामीले उहाँहरूलाई भित्रैदेखि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र अलिकति मलाई यहाँ खड्केको कुरो के हो भन्नुहुन्छ भने आज कुनै विदा होइन र पनि हामी चाहिँ यति जम्मा भयौँ खास गरी ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले पनि यो व्यवस्थापन गर्नलाई उल्लेखीय भूमिका निर्वाह गर्नुभयो उहाँहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्छौँ र आज यो अफिसियली टाइममा पनि जुन किसिमले तपाईँ हामी एउटा उपस्थिति भयौँ र अन्य नभएका साथीहरूमा प्रति पनि हाम्रो कुनै गुनासो छैन किन भन्नुहुन्छ भने स्वयं हामीले यो कार्यक्रमलाई यो 80 साल लगनपछिको पोते किन गर्ने भनेर आज जिरो आवरमा हामीले हिजो बेलुका मात्रै बसेर र यो कार्यक्रम फिक्स गरेका हौँ र जिरो आवरमा भनौँ भने 24 घन्टा पनि बित्दै छैन अहिले हिजो हामी लगभग 5-6 बजीतिरको यो डिसिजनलाई आज यहाँ कार्यान्वयनको पक्षमा तपाईँहरू जुन यो चिफ गेस्टदेखि लिएर अन्य गेस्टहरू लगायत हामी आयोजक साथीहरू अन्य उपस्थित साथीहरू जुन किसिमको यहाँ उपस्थित हुनुभयो यसप्रति पनि म यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यो क्यालेन्डर प्रकाशनको विषयमा हाम्रा केन्द्रीय सदस्यहरूका कतिपय फोटाहरू छुटेका छन् त्यो फोटो छुट्नु चाहिँ यो हाम्रो केन्द्रीय सदस्य साथीहरूको पनि कमजोरी हो हामी आयोजकको पनि कमजोरी हो किन भन्नुहुन्छ भने काठमाडौँमा रहेर काठमाडौँमै भएका केन्द्रीय नेता साथीहरूले पनि आफ्नो फोटो उपलब्ध गराउन नसक्नु अथवा दिन नसक्नु यो हामी दुवैतर्फको यो कमजोरी हो यसलाई चाहिँ मैले पनि यसलाई आत्मसात गर्नुपर्छ आत्मसात गर्न सिक्नुपर्छ यो तपाईँ हामीले एक्लै अर्कालाई आरोप लगाउनुभन्दा पनि हामी सबैको यो जिम्मेवारी हो त्यसले गर्दाखेरि यो समयमै फोटो उपलब्ध नगराउने समयमा चाहिँ आफ्नो फोटोहरू पनि एडिट गर्नको लागि पटक पटक चाहिँ त्यो क्यालेन्डर प्रकाशन समितिलाई चाहिँ प्रेसर दिने त्यो किसिमको काम हामीले नगरौँ हामीले त्यो भएर एउटा 10 र 15 गतेको चाहिँ एउटा डेडलाइन तोकेका थियौँ त्यो डेडलाइनभित्र आएका साथीहरूलाई चाहिँ मात्रै करेक्सन गरौँ अन्यथा आगामी दिनहरूमा ती साथीहरूले चाहिँ पाठ सिकौँ हामी सबैले नै सिकौँ होइन सिकौँ हामी सबैले भन्ने हेतुले हामीले जुन एउटा कार्यनिर्देशिका त्यो क्यालेन्डर प्रकाशन समितिलाई दिएका थियौँ त्यही किसिमले अहिले अलिकति काम चाहिँ भएको छ र पनि हाम्रा केही केन्द्रीय सदस्य साथीहरूका 5-7 वटा फोटोहरू छुटेका छन् जिल्ला सम्पर्क समितिका आदरणीय अध्यक्षज्यूहरूका पनि छुटेका छन् त्यसप्रति अब हामीले आगामी दिनहरूमा ती कमी कमजोरीहरूलाई पुनः नदोहोरिने किसिमले काम गर्नेछौँ र हाम्रा साङ्गठनिक गतिविधिहरूलाई पनि समेट्नको लागि अघि हाम्रो प्रकाशन समितिका संयोजकज्यूले भने जस्तै यसलाई चाहिँ हामीले धेरै चिजहरू गऱ्यौँ जस्तै हाम्रा सङ्गठनका गतिविधिहरू हामीले धेरै डिलेट गरेका छौँ त्यहाँ
जम्मा एउटा महाधिवेशनको मात्र एउटा कार्यक्रमहरु राखेका छौ त्यो बाहेक हामीले केही पनि राखेनौ स्थापना दिवस मनाएका थियौ त्यसपछि चाहिँ हाम्रो आन्दोलनका कार्यक्रमहरु चाहिँ माइती घरमा त्यसपछि लिएर एउटा माननीय ज्यूहरुलाई बधाई कार्यक्रम दिएका थियौ 15 गते चाहिँ स्थापना दिवसको सन्दर्भमा 41 औं स्थापना दिवस गरेका थियौ विभिन्न कार्यक्रमहरु गरेका थियौ ती कार्यक्रमहरुलाई हामीले चाहिँ मिनिमाइज गरेर वर्षक नयाँ समितिका नयाँ गतिविधिहरुलाई समन्वित किसिमले त्यहाँ समेट्न खोजियो र त्यति गर्दा गर्दै पनि हाम्रो धेरै ठाउँहरु हाम्रा चाहिँ फुलफिल गर्न सकिएन अथवा हामीले चाहे जस्ता कार्यक्रमहरुका फोटाका तस्बिरहरु राख्न सकिएन गतिविधिहरु सम्पन्न गर्न सकिएन त्यसपछि सिङ्गो नेपाल मगर संघ सम्पर्क समन्वय क्षमा याचना गर्दै कार्यालय व्यवस्थापनको हकमा हामीले यो कार्यालय व्यवस्थापन अन्तर्गत हाम्रा संगठन सचिव हाम्रो केरे रोशन ज्यूलाई रोशन पिलामी ज्यूलाई जिम्मेवार दिएका थियौँ त्यही अन्तर्गत अहिले हामीले सामान लिउने क्रम जारी छ जस्तो हामी त्यहाँ दराज हाम्रो एलजी बाजुले दिनुभएको त्यो आउने क्रम जारी छ त्यसै गरी हामी त्यहाँ यो पानस अहिले हाम्रो भोजपुर काठमाडौँ समर समिति हस्तान्तर गरिसक्नुभयो हाम्रो यो लखन प्रथम सहित लखन थापा मगरज्यूको फोटो पनि हामीले पाइसकेका छौँ त्यसै गरी टेबल हाम्रो सकुनजी कुर्सी चाहिँ हाम्रो सोनुजी अब अन्य कार्पेटहरू अन्य चिजहरू हामी कहाँ आउने क्रम जारी छ यो कार्यालय व्यवस्थापनलाई अलिक चुस्त र दुरुस्त अलिक छिटो गर्नका लागि हामी उत्तिकै लागिरहेका छौँ यो हामीले अलिकति कार्यालय व्यवस्थापन गर्न केही प्राविधिक कठिनाइ परेको कारणले गर्दाखेरि हामी यथाशीघ्र यही हाम्रो यो मूल घरको तल्लो ग्राउन्ड फ्लोरमा हामीले औपचारिक रूपले कार्यालय उद्घाटन गर्नेछौँ यति भन्दै आजको यो कार्यक्रमलाई यहाँले जुन किसिमले आफ्नो एउटा समयलाई खर्चेर आफ्नो व्यक्तिगत कामकाजभन्दा पनि सङ्गठनको गरिमालाई ध्यान दिएर आइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण जिल्ला प्रतिनिधि साथीहरूलाई नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिको तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्दै नयाँ वर्ष 2080 सालले सुख समृद्धि र हामीले उठाएका साझा एजेन्डाहरू मगरा स्वायत्त प्रदेश अथवा स्वशासनका कुराहरू यसमा चाहिँ लाग्ने प्रेरणा मिलोस् भन्ने शुभकामनासहित आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद